भनेपछि बाबुरामजीको अहिलेको भूमिका पनि अलिकति प्रश्नवाचक एकदम सही हो नि. त्यही मैले भने नि, जनता कता जान्छ, जनताको भावना के हो, डेमोक्रेसी त्यही नै हो, आम जनताको बाट चल्नु पर्छ. नेताले त बाटो देखाउने हो नि, होइन? बाटो त देखाउँछ, तर त्यो बाटो सही हो, डेस्टिनेसन के हो. डाक्टर ललन चौधरीज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ तपाईँलाई. धन्यवाद. देशको यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि, जुन गठबन्धनको एउटा चाहिँ सरकार बन्दै गर्दाखेरि अदालतले चाहिँ शेरबहादुर देवाजीलाई प्रधानमन्त्री नियुक्त गरिसकेपछि लगभग 3 महिनाको समय सीमा चाहिँ छुन लागिसकेको अवस्था छ. मन्त्री परिषद चाहिँ विस्तार हुन पाएन, सकेको छैन. गठबन्धन आफै चाहिँ मन्त्री परिषद विस्तार नहुँदै टुट्ने हो कि भन्ने किसिमको आशंका पनि बाहिर हल्ला छ. यो हल्ला मात्रै हो कि यसमा सत्यता पनि देखिराख्नु भएको छ? ठिक कुरा उठाउनु भयो, किनकि अहिले हामीलाई सरकार चाहियो, होइन? स्मुथली चल्ने सरकार चाहियो, तर भइराखेको छैन. यो एकदम दुःखद कुरो हो र हाम्रो लागि एकदम चासोको कुरो पनि हो. तपाईँ सही टाइममा उठाउनु भयो, सही हो. जब गठबन्धनको ऊ भयो, होइन, एकदम द्रुत गतिले जानुपर्ने हो. देश यस्तो स्थितिमा गइसकेको छ, देशलाई निकास दिनको लागि, विकास गर्नको लागि, समृद्धि गर्नको लागि, स्थायित्व सरकार दिनको लागि चाहियो, तर त्यो भइराखेको छैन. यो उनीहरूको गठबन्धन मात्रको जो नेतृत्व पङ्क्ति छ, जस्तै देउपाजी, होइन, कङ्ग्रेसको, उसको आन्तरिक ऊ पनि छ. आफ्नो काङ्ग्रेसभित्र पनि आन्तरिक कलह छ, र आन्तरिक कलह मात्र होइन, उहाँको जुन सपोर्टर, उहाँको जुन पक्षधर साथीहरू हुनुहुन्छ, जस्तै प्रचण्डजी, के अरे ओलीजी, माधव नेपालजी, उपेन्द्रजी, उहाँहरू पनि ऊ भइराखेको छ. किनकि उनीहरू पनि अलिक उहाँलाई सकस दिइराख्नुभएको छ. त्यो किन दिइराखेको छ भने, उनीहरू पनि आफ्नो स्वार्थ हेरिराख्नुभएको छ. आफू कसरी सस्टेन गर्ने, आफ्नो पार्टी कसरी बरकरार राख्ने, आफू कसरी मजबुत हुने, होइन, आफू कसरी एकदम यसमा हाबी हुने हो, त्यो अनुसार गरिराख्नु भएको छ. त्यसले गर्दा के अहिले मेन कुरो जुन छ, अहिले जुन अध्यादेश आएको थियो नि, अध्यादेश ल्यायो 20%मा, होइन, पार्टी फुटाउन सक्ने. अब त्यो अध्यादेश अहिले त उछाउँदैछ, कि त पास गर्नुपर्छ, कि उबाट सफल बनाउनुपर्छ, कि त उसलाई न्युट्रलाइज गर्नुपर्छ, होइन. त्यो न्युट्रलाइज नगरेसम्म त्यो एकदम रहिरहन्छ हो. त्यसैको लागि अहिले जुन ऊ गरिराखे चाहिँ सरकारमा जुन सकस आइरहेको छ, त्यो पनि एउटा मेन पोइन्ट हो. किनकि अहिले उपेन्द्रजी जस्तो, होइन, उपेन्द्रजी फेरि सब साथीहरूको, सब नेताहरूको, सब सांसदहरूको एकदम प्रबल इच्छा छ, म पनि एकदम नेतृत्व गरौँ, म पनि सरकारमा जाउँ, म पनि मन्त्री पड्काउँ, म पनि एकदम सत्तामा हाबी हो. अब त्यो भएन भने त उहाँहरू फेरि निराश हुनुहुन्छ, फेरि उहाँहरू अल्टरनेट, होइन, अप्सन के खोज्नुहुन्छ, अर्को अप्सन खोज्नुहुन्छ हो. त्यसैको हिसाबले, त्यसैबाट सबै उहरू के अरे नेतृत्ववर्गहरू अलिकति आतङ्कित हुनुहुन्छ कि अहिले गरेपछि जस्तै केपी ओलीबाट, नेकपा एमालेबाट जस्तै माधवजीहरू ऊ गर्नुभयो, त्यस्तै हाम्रो पार्टीमा पनि हुने हो कि? माधव नेपालमा पनि त्यो हुनसक्छ, किनकि तपाईँ हेरिसक्नु भएछ कतिजना ग्रुपै, होइन, 8-8 जना 9-9 जना सांसदहरू ग्रुप बनाएर, ल हामी मन्त्री पाउँछौँ, हामी मन्त्री बन्नुपर्छ भनेर आफ्नो कोलिसन बनाउनु भएछ हो. त्यो यदि पाएन भने त त्यो त फेरि उहाँहरू रिभर्समा जानुहुन्छ, त्यसको एकदम रिभर्स ऊ गरेर आफ्नो अस्तित्व कायम गर्न चाहनुहुन्छ हो. त्यो मेन कुरो हो. त्यही भएर अहिलेसम्म उहाँ बनाउन सकिराख्नु भएको छैन. अर्को कुरो उहाँको उसमा पनि छ, आफ्नो पार्टीमा, कङ्ग्रेसमा पनि ऊ छ, किनकि कङ्ग्रेसबाट बुझिन्छ कि अहिले कङ्ग्रेसमा जुन कङ्ग्रेसको धरातलबाट कुरा आइराखेको छ, होइन. हाम्रो देउपाजी सही हो, देउपाजी त्यतिखेर चाहनुभए थिएन, उहाँको एकदम उत्कृष्ट चाहना थिएन कि म सरकारमा जाउँ, म नेतृत्व गरौँ, किनकि हाम्रो हैसियत छैन, हाम्रो औकात छैन, हाम्रो त्यो जनताले ऊ दिएको छैन, म्यान्डेट दिएको छैन. जब लोकमत छैन, जनमत छैन, जनादेश छैन, अनि किन हामी बन्ने हो? बेकार हुन्छ हो. तर जस्तै यहाँहरू प्रतिपक्षीहरू जो फुटेर आएकाहरू, जुन गठबन्धनको ऊ गर्नुभयो, एउटा कोइन गर्नुभयो, उहाँहरूको एकदम ऊ चाहना थियो कि होइन, बनिदिनुहोस्, आइदिनुहोस्, नेतृत्व गरिदिनुहोस्, तपाईँ ह्यान्डल गरिदिनुहोस्, सरकार चलाइदिनुहोस् हो. त्यति रिस्पेक्ट गरेपछि, त्यति निवेदन गरेपछि त उहाँले बन्न बाध्य भयो हो, त्यो आधारमा बन्नुभयो. तर अहिले त्यही आफ्नो आफ्नो स्वार्थ, गुटको स्वार्थ, पार्टीको स्वार्थले गर्दा अहिले एकदम यो सरकार सकसमा परेको छ र सरकारसित अन्यल भएको छ. गठबन्धन टुट्ने सम्भावनाको बारेमा ए सर, तपाईँ त बडा एकदम कुरा ल्याउनुभयो. गठबन्धन हेर्नुहोस्, जुट्नु राम्रो हो, म त भन्छु दुनियाँको, होइन, हरेक देशको त्यो एकता जुन छ नि, त्यो उसको तकदिर हो. जुन देशमा एकता छैन त्यो देश फकिर हो हो. त्यहाँ त एकता हुनुपर्छ, सबैको एक हुनुपर्छ, देश बनाउने, समाज बनाउने, जनताको सेवा गर्ने. तर दुर्भाग्य हो, दुई तिहाई लगभगको, होइन, सरकार, त्यसमा पनि सर्वहारा श्रमजीवीको सरकार, कम्युनिस्टको सरकार, जो आमूल परिवर्तन गर्ने ऊको सरकार, उहाँहरूले के गर्न सक्नु भएन? उहाँहरू टुटफुटमा फँसेर त यस्तो त ऊ गर्नुभयो. तर अहिले जुन
प्रतिपक्षी यसले जुन विरोधी दलहरू मिलेर जोसँग उसको सैद्धान्तिक एकदम ऊ थियो होइन दुईतिर मुख फर्केको काङ्ग्रेस र कम्युनिस्ट उहाँहरू मिलेर यसले चलाइराखेको छ त्यसमा त एकदम तपाईँ जुन भन्नुभयो नटुट्ने कुरै छैन हुनसक्छ टुट्छ पनि र त्यो एउटा नयाँ उसको लागि छ अहिलेसम्म सरकार नबनाउनुको मेन उद्देश्य होइन मेन घोतक र उसले सिम्टम्स देखाइराखेछ यदि समयमा बनेन अब पनि ऊ भएन भने टुट्न एकदम कुनै ऊ लाग्दैन टुट्न सक्छ मजासँग टुट्यो भने त अर्को समस्या आउँछ नि होइन स्थिरताका कुरा गर्दैछौँ ठिक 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 कुरा तपाईँले हुनुभयो अब जब मिलेन कङ्ग्रेसलाई अहिले त त्यो छ मैले भने नि कङ्ग्रेसको साथीबाट एकदम राम्रो राम्रो लिडरहरू अहिले कुरा ल्याइराख्नुभएछ कि देउपाजी बेकारमा यो झन्झटमा फस्नुभयो यो कम्युनिस्टको चक्करमा फसेर यसले देशलाई बेहाल बनाइराख्नुभएछ अहिले जनताको नजरमा पहिला जुन ओलीलाई गाली गर्नुहुन्थ्यो होइन प्रचण्डलाई गाली गर्नुहुन्थ्यो अहिले आम जनता कङ्ग्रेसलाई गाली गरिरहेको छ आम जनता देउपाको देउपालाई टार्गेट बनाइराख्नुभएछ कि यो असक्षम हो यसले गर्न सकिरहेको छैन देश ऊ गर्न सकिरहेको छैन निकास दिन सकिराख्नुभएको छैन त्यसको सिकार यसले काङ्ग्रेस भएको छ हो यसबाट बच्नको लागि तपाईँ जुन कुरा भन्नुभयो यसबाट बच्नको लागि र जुन निकास दिनुपर्ने हो यदि यिनीहरू अहिलेको जुन पार्टनरहरू अहिलेको जुन सङ्गतिहरू राम्रोसँग सहयोग गरेन र सकसमा पार्नुभयो र झन् डिस्टर्ब गर्न चाहनुभयो र सरकार पनि बनाउन सक्नु भएन र सहयोग पनि गर्न नसकेमा उहाँ विकल्प एकदम खोज्नुहुन्छ त्यसको लागि मैले भने नि उहाँको जुन अहिले जुन सकस आइराखेको छ नि त्यो पनि एउटा घोतक हो कि उहाँ कुनै न कुनै नयाँ ऊ लिनुहुन्छ र कुनै न कुनै नयाँ निकास दिनुहुन्छ त्यो जस्तो यो बिचमा एमसिसीको कुरा अझै पनि सरकारले एमसिसीलाई प्राथमिकता दिइराखेको अवस्था हो हिजो प्रधानमन्त्री केपी शर्मा ओली हुँदा पनि एमसिसी पास गर्नुपर्छ भन्ने उहाँको मुख्य एजेन्डा थियो आज देवाजीको पनि लगभग त्यही होला अब एमसिसीको विषयमा गठबन्धनभित्र पनि चाहिँ समस्याहरू देखिए मतभिन्नताहरू देखिए राष्ट्रिय समितिका कुराहरू त भएका छन् तर त्यो मटरलाइज हुने कुरा फरक होला भनेपछि एमसिसीको कारणले ओली र देवाललाई नजिक बनाउन सक्छ एकदम सही हो तपाईँले म भनिदिन्छु तपाईँ म त गाउँको मान्छे होइन म त एकदम राम्रोसँग मलाई थाहा छ गाउँमा के हुन्छ दुध हुन्छ नि दुध उमाल्नुहुन्छ र उमालेपछि दुध राम्रोसँग सफा नगरेको भाँडोमा राख्यो र त्यसमा अलिकति खट्टै हुन्छ नि खट्टै बुझ्नुहुन्छ अमिलो कागतीको रस होइन त्यो दुधमा अलिकति खट्टै हामी खट्टै भन्छौँ अलिकति खट्टै अलिकति अमिलो हालेपछि के हुन्छ त्यो दुध फाट्छ होइन त्यो फाटेपछि के हुन्छ क्रिम बन्छ नौनी बन्छ होइन हो त्यो फाट्ने जुन एमसिसी हो नि यसले हाम्रो नेपालको राजनीतिक नेपालको स्थिति नेपालको वस्तुस्थिति नेपालको जुन सद्भाव नेपालको जो मनोभाव थियो नि आम जनताको जो सही एक ऊ थियो त्यो खटाइ जस्तो भएछ र यहाँको राजनीतिक अहिले बिगार्ने र दुध फाटे जस्तो राजनीतिक फाडेको एमसिसी हो तपाईँ जुन भन्नुभयो नि हो त्यो फाट दिएछ अब दुध फाटेपछि के गर्ने अब रुनु त भएन अब दुध फाटियो के गर्ने तर बुद्धि छ भने त्यो दुध फाटेकोबाट के बनाउन सक्नुहुन्छ रसभरी बनाउन सक्नुहुन्छ पेडा बनाउन सक्नुहुन्छ लड्डु बनाउन सक्नुहुन्छ बर्फी बनाउन सक्नुहुन्छ तर त्यो लड्डु बर्फी पेडा रसगुल्ला बनाउन रसभरी बनाउन त त्यस्तो अकल चाहियो त्यो बुद्धि चाहियो त्यस्तो कारिगरी चाहियो जुन हुन्छ नि मिठाई बनाउनेहरू हो त्यस्तो हुनुपर्छ त्यस्तो यहाँको नेताहरू हुनु भएन नेतामा त्यो सद्बुद्धि आउनु पर्थ्यो तर भएन अब एमसिसी ल्याउनु भयो तर त्यो खटाइको काम गरेछ त्यो दुध फार्ने काम गरे जस्तो गरेछ अनि यस्तै हुन्छ हो तर जुन स्थिति देशमा उत्पन्न भयो यो देशलाई अब निकास दिन सक्नु पर्थ्यो तर उहाँहरू सकिराख्नु भए छैन दुःखको कुरै हो ओली र देवाजीलाई निकट ल्याउला एमसिसीले फेरि एकदम हो तपाईँ जुन भन्नुभयो एकदम सही हो किनकि अहिले जुन स्थिति छ नि म तपाईँले एउटा गुरु कुरा पनि ल्याउँछु अहिले धेरै फ्ल्यास पनि भएछ होइन एमालेको ओलीको र काङ्ग्रेसको जुन सामिप्यता छ नि उहाँहरूको जुन एकदम नजिक ऊ छ नि ओलीजी पनि देउपालाई त्यति गाली गर्नुहुन्न देउपा पनि ओलीजीलाई त्यति टार्गेट बनाउनु भएको छैन र उहाँको जुन जतिखेर नेतृत्व देउपा ओलीजी गरिराख्नुभएको थियो देउपालाई एकदम सघाएकै थियो देउपा पनि उहाँलाई सघाएको थियो र उहाँहरूको धेरै कुरामा सामञ्जस्यता पनि थियो र लेनदेन पनि थियो बार्गेनिङ पनि थियो तपाईँलाई राजदूतको कुरा थाहै छ होइन त्यस्तो लेनदेन गरेर संवैधानिक उसमा पनि ले ऊ गरेर बार्गेनिङ गरेर उहाँहरू एकदम कम्प्रोमाइज तरिकाबाट एकदम साइन्टिफिक म्यानेजमेन्ट भन्छ नि त्यस्तो तरिकाबाट प्रतिपक्षी र सरकार पक्ष हिँडिराख्नुभएको थियो जति तारो ओलीजी के अरे माधवजीलाई गर्नुहुन्थ्यो जति तारो उहाँ प्रचण्डजीलाई गर्नुहुन्थ्यो त्यति प्रतिपक्षी देउपालाई गर्नुहुन्न थियो हो त्यसबाट के बुझिन्छ उहाँहरूको तालमेल केही न केही कुनै न कुनै एङ्गलबाट थियो हो त्यही जुन एमसिसी आयो अब त्यतिखेर एमसिसी उहाँ पनि ऊ गर्ने
उहाँले पेस गर्ने उ गरिराख्नु भएको थियो, उहाँ जसरी पास गर्नुपर्छ भनेर भनिराख्नु भएको थियो, देउपा एकदम सहयोग गर्ने उसमा हुनुहुन्थ्यो, हो एकदम गर्नुपर्छ ऊ दुईजनाको यसमा त एकदम ऊ छ नि। फेरि जुन के अरे हाम्रो डोनर ऊ र जुन हाम्रो महाशक्तिको जुन टार्गेट थियो र उहाँहरूको जुन एम थियो र उहाँहरूको जुन मोटिभ थियो कि हामी पास गराउनुपर्छ, त्यसमा उहाँहरूको कुनै न कुनैबाट मिल्ने एकदम ऊ हुन्थ्यो, हो त्यो अहिले जुन ऊ छ त्यो मिल्न पनि सक्छ। र मैले एउटा कुरा तपाईँलाई भने नि, यो कुनै न कुनै हालतमा हेर्नुहोस् अन्तिम समयमा जब यो पार्टनरहरू देउपाको होइन उहाँहरूलाई सकस पार्नुहुन्छ, उहाँलाई सहयोग गर्नुहुन्न, उहाँहरूलाई व्यवधान खडा गर्नुहुन्छ भने उहाँ क्लियर एकदम उसमा आइसक्नुभएछ र उहाँहरूको टप ओली र देउपाको एकदम राम्रो ऊ भइराखेछ। किनकि यदि यो के अरे देउपाजी ओलीलाई के अरे माधव नेपाललाई तपाईँको प्रचण्डलाई अलिकति माइनस गर्नुभयो, ओलीजी एकदम खुला रूपमा उहाँलाई एकदम यो एमसिसीमा सहयोग गर्नुहुन्छ र तालमेल पनि मिल्छ र उहाँहरू अगाडि सरकार पनि बनाउन सक्नुहुन्छ। डाक्टर साहब, अब देशको अवस्था यस्तो छ होइन, गठबन्धन को धर्मको अवस्थातिर गइसक्यो भन्ने कुरा, एमसिसीको कुरा छ, सँगसँगै मन्त्री परिषद विस्तार हुन नसकेको कुराहरू भए, अब यति हुँदा हुँदै पनि अब फेरि चुनाव पनि नजिक छ होइन, चुनावको विषयमा जस्तो माओवादी पार्टी छ, प्रचण्डज्यू हुनुहुन्छ, उहाँले पनि अबको चुनावमा हामी चाहिँ एक नम्बरको पार्टी बन्छौँ भनिराख्नु भएको छ, ओलीजीको त कुरै नगरौँ द्वितीयै भनिराख्नु भएको छ, काङ्ग्रेस त स्वाभाविक रूपमा फुटेको, कम्युनिस्ट फुटेको बेला हाम्रो त बहुमत आउँछ भन्ने सामान्य मान्छेको बुझाइ पनि त्यो छ, अनि मधेसवादी दलहरूको पनि आफ्नो आफ्नै चाहिँ भनौँ न निशाना होला नि, टार्गेट छन्, के छ त अब प्रचण्डज्यूहरूले ल्याउँछन् त ठिक हेर्नुहोस् के हुन्छ मान्छेको एउटा हाम्रो समाजशास्त्रमा स्टेटस फ्रस्ट्रेसन हुन्छ होइन, जब तपाईँको परिस्थिति जुन तपाईँको शान शौकत मान मर्यादा तपाईँ आफ्नो पद सम्मान जुन समाजमा स्थापित गर्नुभएछ नि प्रचण्डजी, उहाँ अहिले फ्रस्ट्रेसनमा हुनुहुन्छ, किनकि उहाँको जुन ताम झाम शक्ति सामर्थ्य थियो त्यो त एकदम हाई उसमा गइसकेको थियो, त्यतिखेर त उहाँ जे भन्नुहुन्थ्यो त्यही हुन्थ्यो, जे बोल्नुहुन्थ्यो त्यही हुन्थ्यो, जे चाहनुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो, अहिले त त्यो छैन, अब छैन, किनकि आफ्नो साथी पनि साथमा छैन, आफ्नो सङ्गठन आफ्नो शक्ति भयभरको के अरे ऊ पनि छैन, क्लस्टरहरू छैन, अनि के हो उहाँ एकदम फ्रस्ट्रेसनमा पर्नुभन्छ, त्यो परिस्थिति फ्रस्ट्रेसन भन्छ कि उसलाई स्टेटस फ्रस्ट्रेसन हो, त्यो फ्रस्ट्रेसनमा परेपछि के हुन्छ उहाँमा बरबराहट हुन्छ, उहाँमा के हुन्छ हो हाम्रो त एकदम ऊ हुन्थ्यो, मैले बोलेको हरेक चिज हुन्थ्यो, मेरो त तुती बोल्थ्यो भन्थ्यो पहिला होइन, तर अहिले त छैन, अहिले त उहाँको बोली नै बिग्दैन, उहाँले भनेको कुरै ऊ हुँदैन, अनि के हो अनि उहाँ त अब उहाँसँग त साथीहरू धेरै एकदम ऊ भइराखेको छ, आफ्नो पार्टी आफ्नो सङ्गठन आफ्नो अर्गनाइजेसन आफ्नो के अरे भयभरको मित्रहरू साथीहरू सब उहाँले अलिकति छोड्न चाहनु चाहिराख्नु भएछ, धेरैले छोडिसक्नु भएछ, अब उहाँको पार्टी पनि एकदम कमजोर भइराखेको छ, अब त्यो सङ्गठन छैन, त्यो घर छैन, त्यो अर्गनाइजेसन छैन, त्यो शक्ति छैन, अनि के हुन्छ त अब त्यो शक्ति सञ्चय गर्नको लागि रिसञ्चय गर्नको लागि पुनः उसमा ल्याउनको लागि उहाँले त्यो कुरा जन के अरे कार्यकर्तालाई देशमा र जनतामाथि ऊ दिनको लागि ढाडस बढाउनको लागि होइन हामी फेरि एक नम्बरको पार्टी भन्छौँ पुनः हामी एकदम सत्तामा आउँछौँ ओलीजी जस्तै होइन, म त एकदम मेन गेटबाट आउँछु, म त एकदम पन्जे बजा बजाएर फेरि आउँछु बहुमतको साथ, त्यस्तै उहाँले पनि गरिराख्नु भएको छ, त्यो मेन कुरो के हो त्यो त्यो जुन फ्रस्ट्रेसन छ नि त्यसको उपज हो त्यसको लागि उसले गर्नुपर्ने हो, गर्नु पनि पर्छ, एउटा लिडरले आफ्नो के अरे सङ्गठन आफ्नो सहयोगीहरूलाई ढाडस बढाउनको लागि र उहाँहरूलाई सान्त्वना दिनको लागि र उहाँहरूलाई इम्पावर उहाँहरूमा उत्साह बढाउनको लागि त्यो एकदम गर्नु एकदम सही कुरो हो र त्यसैको उहाँले ऊ गरिराख्नु भएछ, तर जुन पर्सनालिटी यसले क्ल्यास भइराखेको छ नि, अब म ठुलो होइन उता माधवजी आफू म ठुलो भन्छु, ओलीजी म ठुलो, देउपा म ऊ गर्छु, हो अस पर्सनालिटी स्प्लिट पर्सनालिटीको ऊबाट उहाँहरू अहिले शिकार बनिराख्नुभएछ र यो दौरमा आफ्नो जुन पर्सनालिटी क्ल्यास छ त्यसलाई स्थापित गर्नको लागि र बचेखुचेको साफलाई साखलाई स्थापित गर्नको लागि र एक नम्बर बढ्नको लागि त्यो भन्नु एकदम जायज हो र उहाँले जसले पनि भन्छ त्यो ओलीजी मात्र होइन तपाईँ म पनि गर्न सक्छु त्यस्तो त्यो राजनीतिक स्टन्ट भनौँ एकदम राजनीति स्पष्ट तपाईँ सही कुरा ल्याउनु हो त्यो राजनीतिक स्टन्ट हो त्यो राजनीतिकमा जुन हुन्छ नि होइन नहुने ऊ गर्ने र त्यही पनि आफूले ऊ गर्नुपर्छ उत्साह हुन्छ नि अन्तर ऊबाट पनि उत्साह गर्नुपर्छ विलिङ पावर बढाउनुपर्छ हामी हार्छौँ त्यही पनि हामी विलिङ पावरको ऊबाट जनतामा उत्साह बचाउनुको लागि त्यो भन्नु प्रचण्डजी फेरि राष्ट्रिय राजनीतिमा यहाँले भने जस्तो जसरी उहाँको चाहिँ एकदमै चाहिँ अत्यन्त शक्तिशाली एउटा पोजिसनबाट चाहिँ उहाँ क्षयकरण हुँदा हुँदै उहाँको चाहिँ त्यो साग गिर्दा गिर्दै आजको अवस्थामा आउनुभयो उहाँको बोली बिक्न छोड्यो भनिराख्नु भएको छ नि एकदमै अब यो
झरेको उहाँको ग्राफ फेरि उकालो लाग्छ कि उहाँ राजनीतिबाट साइडलाइन हुनुहुन्छ समय क्रमसँग? ठिक ठिक कुरा उठाउनु. हेर्नुहोस् प्रचण्डजी त्यस्तो व्यक्ति हो होइन, उहाँसँग जुन जोस जागर हिम्मत उत्साह थियो होइन, त्यसलाई अलिकति उहाँले सुसाइडल गेम खेल्नुभयो. सुसाइडल गेमबाट के भयो उहाँको त ऊ साख झरेछ, तर उसले फेरि चाहनु भएछ किनकि ऊ राजनीतिबाट टाढा बस्न सक्नुहुन्न, बस्न पनि मिल्दैन हो. त्यसको लागि उहाँले जुन कोसिस गरेछ ट्राई गरेको एकदम सही हो. तपाईँले अस्ति पनि भन्नुभएको थियो नि अब वाइसिएल उठ्नुपर्छ होइन, उहाँ जुन आफ्नो शक्तिहरू छ, जुन महराहरू हत्कण्डाहरू छ, आफ्नो पावर स्ट्रेन्थहरू छ, आर्महरू छ, त्यसलाई उठाउन कोसिस गरिराख्नुभएछ. यदि सबै त्यस्तै पहिला जस्तै ऊ हुन्छ अनि फेरि जुन उहाँ युनिफिकेसनको कुरा गरेछ नि, वैदिक किरण विप्लव विप्लव सबैलाई ल्याउनुपर्छ, गोपालजीहरूलाई सबैलाई ल्याएर हामी फेरि पुरानो स्थितिमा आउँछौँ, त्यो गर्नु उहाँको एकदम ऊ हो. किनकि ऊ गरेन भने र त्यो अनुसार जानु भएन भने हुँदैन हो. अहिलेको उसमा उहाँले जुन सुसाइडल गेम गर्नुभयो, यत्रो राजनीतिको भएर दुई दुईचोटि प्रधानमन्त्री बनेर उहाँ त कुनै राम्रो ऊ गर्न सक्नु भएन हो. त्यो उहाँको लागि एकदम घातक हो र देशको लागि पनि ऊ हो. नत्र उहाँ जस्तो मान्छेले 17,000 मान्छे ऊ गरेर त्यत्रो जनयुद्ध गरेको मान्छे त गर्नु पर्थ्यो नि. कम्युनिस्ट भनेको सर्वहारा श्रमजीवीको एकदम नेतृत्व दिनेहरूले त आमूल परिवर्तन आम जनतामा गर्नुपर्थ्यो. त्यो त भएन. आजसम्म कसैले कुनै ऊ गरे छैन आम जनताले. उहाँहरू कसको लागि भन्नुभयो त एकदम इलाइट्सबर्गको लागि, इलाइट्सबर्गको लागि एकदम पावर इलाइट्समा पुर्याउनु भयो हो. त्यसले हुँदैन. आम जनताको लागि उहाँ नगरेको हो. तर अब पनि यदि नेपाली जनता हो, उहाँहरूमा सोच आयो र उहाँमा एकदम रिभाइभ आयो र आम जनताको मुक्तिको लागि उहाँले राम्रो तरिकाबाट अगाडि बढ्न सक्नुभयो र विश्वास मेन विश्वास दिलाउनु भयो अनि अगाडि बढ्नुहुन्छ. तर सबभन्दा यहाँ के अरे विश्वासको कुरो हो अर्जुनजी होइन, किनकि डेमोक्रेसीप्रति अहिले आम जनताको यो राजनीतिप्रति विक्षुब्ध भइसकेको छ. आम जनता सबको विश्वास घटिसकेको छ, डेमोक्रेसीप्रति विश्वास घटिसकेको छ. जबकि त्यो दर्शन हो, सिद्धान्त हो, त्यसको त गल्ती छैन हो. गर्ने मान्छेको हो. अब यत्रो 14 वर्ष के अरे जेल बसेको मान्छे, 17,000 मान्छे मारेर आएको मान्छे, जनयुद्ध 10 वर्ष गरेको मान्छे, उहाँहरूले यो जनतालाई आमूल परिवर्तनको जनतालाई के अरे समृद्धि र विकासको उन्न दिएपछि त जनता एकदम विक्षुब्ध भयो. जनता डेमोक्रेसीबाट एकदम टाढा हुन खोजियो. है डेमोक्रेसीले पनि के गर्दैन, प्रजातन्त्र लोकतन्त्रले पनि के गर्दैन र त्यसको जुन बाहक छ नेतृत्वले झन् गर्दैन. अनि के भयो अहिले जनता र के अरे नेताको बिचको सम्बन्ध जुन छ नि विच्छेद भएछ. राजनीतिक र सरकार र जनताप्रति के छ विच्छेद भएछ, विच्छेद भएछ. यो सम्बन्ध विच्छेद भएपछि के हुन्छ, बडा विकराल समस्या आउँछ. तपाईँ जुन कुरा उठाइराख्नु भएछ नि एकदम समस्या आउँछ. त्यो समस्या के हो, जनता यो नेतालाई मान्दैन, जनता सरकारलाई मान्दैन, जनता राजनीतिप्रति वितृष्णा गर्छ. यदि यस्तो अवस्था आयो भने के हुन्छ, एकदम शून्य स्थितिमा जान्छ. त्यतिखेर देश एकदम महासङ्कटमा पर्छ हो. त्यो नआओस्, प्रचण्डजीमा फेरि बुद्धि पलाओस्, उहाँमा फेरि त्यो सद्बुद्धि आओस् र राम्रोसँग जनतालाई जनताको लागि देशलाई अगाडि बढाओस्, राजनीतिक प्रगति गरोस्, सामाजिक समृद्धि गरोस्, राजनीतिक विकास गरोस्, त्यस्तो गरे त्यो बुद्धि आए राम्रो. डाक्टर साहब, तपाईँ माओवादी पार्टीसँग तपाईँको पुरानो सम्बन्ध पनि छ. प्रचण्डजीहरूलाई चिन्नु पनि हुन्छ, बाबुरामजीहरूलाई होइन, मजासँगले चिन्नुहुन्छ. तपाईँको एउटा व्यक्तिगत लेभलमा पनि सम्बन्ध छ, तपाईँ त्यो पार्टीमा लाग्नु भएको मान्छे, त्यो पार्टीलाई बुझ्नु भएको मान्छे. हिजोको दिनमा जनयुद्ध हुँदाखेरि प्रचण्ड बाबुरामलाई भारतले धेरै चाहिँ सहयोग गर्यो भन्ने कुरा आयो. अब खेल निकै अब यात्रा लामो भइसकेको अवस्था छ, अहिले गणतन्त्रमा छौँ. अहिले एमसिसीले के पटाक्षेप गर्यो भने, जस्तो बाबुरामजीले एमसिसीको चाहिँ एकदमै उहाँ चाहिँ एकदमै चाहिँ कट्टर समर्थक भएर निस्किराख्नु भएको छ. एमसिसी चाहिन्छ यो देशको लागि, यो विकासको लागि भनेर उहाँ भनिराख्नु भएको छ. प्रचण्डजीको पनि अब अलिकति पार्टीको हिसाबले उहाँ अलिकति भनौँ न एमसिसीलाई यत्तिकै चाहिँ पास गर्न सकिँदैन भन्ने अवस्थामा हुनुहुन्छ. उहाँहरू अहिले कुन कितामा हुनुहुन्छ? ए ठिक, हेर्नुहोस् बाबुरामजीको कुरा ल्याउनु भयो होइन. बाबुरामजी त एकदम खुलेर एकदम गरेर प्लिट गरिराख्नु भएछ, एमसिसी राम्रो हो, यो देशको लागि सही हुन्छ, एकदम गर्नुपर्छ, अन्तर्राष्ट्रिय हाम्रो खत्तम हुन्छ, ऊ गर्नुपर्छ होइन. तर बाबुरामजी म के भन्छु कि यो सोसियोलोजी अफ सोसियोलोजी एउटा शब्द हुन्छ, समाजशास्त्रको समाजशास्त्र. त्यस्तै के हुन्छ, पोलिटिक्स अफ पोलिटिक्स, राजनीतिकमाथि राजनीतिक, समाजशास्त्रको समाजशास्त्र, राजनीतिमाथि राजनीतिक मात्र होइन. मलाई के चाहिए छ अहिले, सोसियोलोजिकल पोलिटिकल सोसियोलोजी होइन, राजनीतिक समाजशास्त्र चाहिएछ.
त्यो समाजशास्त्रको समाजशास्त्र मात्र हैन पोलिटिक्स अफ पोलिटिक्स मात्र हैन राजनीतिकमा जस्तै अहिले छ नि त्यो एमसीसी माथि राजनीतिक माथि राजनीति खेलिराखेछ जस्तै तपाईलाई थाहा होला नि खेलकुद हुन्छ नि खेलकुद छ नि हाम्रो यहाँ त एकदम खेलकुद छ हाम्रो उनी छ मन्त्रालय नै छ त्यो खेलकुदमा के हुन्छ दशरथ रङशालामा खेलकुद माथि राजनीतिक हुन्छ र सिंहदरबारमा के हुन्छ राजनीति माथि खेलकुद हुन्छ खेले भइराखेछ हैन हो त्यस्तो नहोस् बाबुरामजीहरु त्यस्तो गरिराख्नु भएछ त्यो राजनीतिकमाथि राजनीति गरिरहेछ एमसिसी राम्रो हो सही हो भने ऊ गर्नुपर्छ नि तपाईँ हामी आम जन देशको धरातल बुझ्नुपर्छ मैले भने नि सोसियोलोजिकल पोलिटिकल सोसियोलोजी अनुसार देशको धरातल बुझ्नुपर्छ आम जनताको मनोभावना बुझ्नुपर्छ देश समाजको बनावट बुझ्नुपर्छ उहाँहरूको चाहना बुझ्नुपर्छ उहाँहरूको इच्छा बुझ्नुपर्छ हो एमसिसी चाहिन्छ एमसिसी राम्रो हो भने उहाँले ऊ गर्नुपर्छ तर आम जनताको तर आम जनता के छ अहिले एकदम रिभर्समा छ होइन तपाईँ हेर्नुहोस् तपाईँहरूको जस्तो मिडियाहरूले यहाँको जुन नागरिक समाजहरूले अभियन्ताहरूले चाहे धेरै उसले अस्ति तपाईँ एउटा कुरा सुन्नुभयो के अरे अमेरिकाको एउटा प्रोफेसरले होइन लेडिज उसले त एकदम भनेछ त्यो यो एमसिसी गलत हो यो एकदम खराब हो यो नेपालले लिनु हुँदैन नेपाल खत्तम हुन्छ भनेर अमेरिकाको प्रोफेसरले एकजना लेडिजले भन्नुभयो हिजै हामी सुनेको होइन त्यस्तो छ भने बाबुरामले त्यत्रो डक्टर मान्छे त कम्तामा बुझाउनु पर्छ नि ऊ आफ्नो कलीको होइन त्यत्रो हाइटको पाँच छवटा त प्रधानमन्त्री हुनुहुन्छ अहिले उहाँहरूले कम्ता गर्नु पर्छ कि पर्दैन अहिलेसम्म कसैले गरेको छैन अहिले हेर्नुहोस् न ठिक छ देवपाजीले त एकदम ऊ गरिराख्नु भएछ उहाँको लिगेसी छ कनेक्सन छ जे छ होइन तर अरूले त गरिराखे छैन अहिले प्रतिपक्षी तपाईँ जुन सुरुमा पनि कुरा उठाउनु भएको थियो देव के अरे ओलीजी ओलीजी के भन्नुभएछ ओलीजीले त सुरुमा डिफेन्स गर्नुपर्छ नि प्रतिपक्षी हो नि कि के अरे एमसिसी राम्रो हो होइन होइन तर डिफेन्स त गरिराख्नु भएको छैन उहाँ के भनिराख्नु भएछ पहिला काङ्ग्रेसले गरोस् न देउपाले गरोस् न ऊ संसदमा पास ऊ गराओस् न अनि हामी बोल्छौँ त्यस्तो हो र प्रतिपक्षीको प्रतिपक्षीले एकदम डिफेन्स लिनुपर्छ र सही हो भने गर्नुपर्छ हो त्यस्तै बाबुरामले पनि ऊ गर्नुपर्छ तर त्यो बुझाउन सक्नु भएन जनताले ऊ गर्न सक्नु भएन भने के हुन्छ जनता अहिले एमसिसीको रिभर्समा गइसक्नु भएछ जनता एमसिसी हाम्रो लागि उपयुक्त होइन सही के हो त्यो उपयुक्त कतिखेर हुन्छ जतिखेर एमसिसी उसले पनि उत्तरदायित्व गर्नु वहन गर्नुपर्छ एमसिसीबाट आम जनताको फाइदा हुन्छ आम जनताले उसको सुखभोग गर्छ अनि मात्र एमसिसी नेपालको लागि सही हुन्छ अहिले के हुन्छ केही मुठीभरको होइन दलालहरू जो उसको चाटुकारहरू छ उनीहरू फाइदा लिन्छ त्यसमा काम गर्छ ऊ आफ्नो स्वार्थको लागि गर्छ ऊ आफ्नो निजी स्वार्थ ऊ गराउँछ हो त्यस्तो भएन त्यसको लागि सही छिनोफानो गरेर बाबुराम जस्तो मान्छेले ल्याउनु पर्थ्यो दिनु पर्थ्यो आम जनतालाई कन्फ्युज गर्नुपर्थ्यो मोटिभेसन गर्नुपर्थ्यो तर त्यो नगर्नु उहाँको त्यति अलि भनेपछि बाबुरामजीको अहिलेको भूमिका पनि अलिकति प्रश्नवाचक एकदम सही हो नि त्यही मैले त भने जनता कता जान्छ जनताको भावना के हो डेमोक्रेसी त्यही नै हो आम जनताको ऊबाट चल्नु पर्छ त बाटो देखाउने हो नि होइन बाटो त देखाउँछ तर त्यो बाटो सही हो डेस्टिनेसन के हो वे पथ के हो वे कुन हो होइन वे आउट के हो त्यो त बुझाउनु पर्छ नि हो त्यो बुझाउनु पर्छ सही ल्याउनु पर्छ सही दिग्दर्शन दिनुपर्छ यदि सही दर्शन दिग्दर्शन भएन भने के हुन्छ आम जनता त त्यति हुँदैन जनता त एकदम भ्रममा हुन्छ जनता त अब तपाईँ नेता हुनुहुन्छ तपाईँ जे भन्नुहुन्छ हामी त्यसको पछि लाग्छौँ होइन जनता त्यसको पछि जान्छ तर सही दिशा सही निर्देशन दिन भएन भने त जनता भ्रममा हुन्छ जनता भुलभुलैमा पर्छ जनता त्यतिखेर के हुन्छ त्यो खोज्छ कि सही के हो ऊ के हो तर सही कुरा अहिलेसम्म आइसकेन त्यही भएर देशको लागि एकदम यो घात ऊ हुन्छ हुन्छ सर अमूल्य समय दिनुभयो यहाँको विचार विश्लेषणका लागि धेरै धेरै धन्यवाद ए धन्यवाद अर्जुनजी तपाईँ दुई चार शब्द मलाई बोल्ने जुन मौका दिनुभयो यसको लागि तपाईँप्रति आभार व्यक्त गर्छु